हामी सबै जनतालाई हामी भेट्ने छौ उहाँका सुख दुःखका हामी साथी बन्ने छौ कुनै ओठे भक्ति होइन वास्तवमा अन्तर हृदय देखि नै हामी जनतालाई सम्मान गर्ने छौ र जनतामा जानु पर्छ अहिले हामीलाई असाधारण ऊर्जाको आवश्यकता छ स्टामिनाको आवश्यकता छ र जनताबाट नै त्यो प्राप्त गर्न सकिन्छ भनेर हामीले यो धेरै महत्त्वपूर्ण निर्णय गरेका छौ 3 महिने अभियान उद्घाटनमा पदाधिकारी चाहिँ काका जानु हुन्छ भन्ने कुरा म सरल तपाईहरुलाई जानकारी गराउन चाहन्छु नम्बर 1 सम्माननीय प्रधानमन्त्री एवं अध्यक्ष प्रचण्ड चन्द्रगिरी नपा वडा नम्बर 2 काठमाडौँ घटेडाँडा पार्क वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठ ललितपुर महानगरपालिका 28 वडा हरिसिद्धि ललितपुर नीतिक पुनर्गठन गर्नुपर्ने आवश्यकता छ सांगठनिक पुनर्गठन गर्नुपर्ने आवश्यकता छ सांस्कृतिक पुनर्गठन गर्नुपर्ने आवश्यकता छ किनभने देखि हामीले विचारमा पनि विकास गर्नुपर्छ त्यसका साथसाथै हामीले विचारको साथसाथै विधिको पनि चाहिँ विकास गर्नुपर्ने छ चीनले जारी गरेको नक्साको सम्बन्धमा अब त्यो के भयो किन त्यस्तो हुन गयो किन त्यसरी चाहिँ त्यो धेरै महत्त्वपूर्ण विषयलाई चाहिँ अब समेटिएन यसको बारेमा त कूटनीतिक माध्यमबाट अब कुरा गर्नुपर्छ कुरा गरिसकेपछि अब पहिला मैले चाहिँ हिजोदेखि त्यो जारी भएको सुनेदेखि बुझ्दाखेरि पहिलाको सरकारले जानकारी दिएको थियो भन्ने छ अब कूटनीतिक पहल कदमी अलिकति बढाउनुपर्छ भन्ने सुझाव पनि छ र मुख्य त तपाईले नै भन्नुभयो हाम्रो पार्टीका अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री चाहिँ अब चीन भ्रमण जाँदै हुनुहुन्छ त्यस बेलामा कुराकानी हुन्छ र यस बारेमा प्रष्ट हुनुपर्छ सरकार प्रष्ट हुँदै फेरि जनतालाई पनि प्रष्ट गर्नुपर्छ र यो विषय त्यसरी चाहिँ पहल कदमी अगाडि बढाउनु पर्छ भन्ने लाग्छ नम्बर 1 कुरा अर्को कुरा यो एमसीसीको कुरा गर्नुभएको छ अब एमसीसीको सवालमा पनि अब म नै सभामुख भएको बेलामा चाहिँ त्यो चाहिँ 12 बुँदे घोषणा जारी भएर घोषणा पत्र जारी भएर चाहिँ त्यो पारित भएको छ अहिले मेरो भनाइ चाहिँ के छ त हाम्रो पार्टीको लाइन चाहिँ के हो त भन्दाखेरि त्यो व्याख्यात्मक घोषणा चाहिँ यो एमसीसीको सम्झौताको चाहिँ अङ्ग बन्नुपर्छ किनभने त्यो चाहिँ हाम्रो सार्वभौम सत्ता सम्पन्न चाहिँ प्रतिनिधि सभाले अथवा संसदले पास गरेको विषय हो नि त्यो चाहिँ प्रष्ट रूपमा संस्थागत रूपमा औपचारिक रूपमा त्यो एमसीसी सम्झौताको अङ्ग बन्नुपर्छ त्यसो गरेपछि मात्रै वास्तवमा यो कार्यान्वयन सहज हुनसक्छ किनभने जनतामा उठेका प्रश्नहरू चाहिँ स्पष्ट हुनु पर्यो र त्यहाँ अरू धेरै कुरा भन्दा पनि त्यहाँ पास भएको 12 बुँदे घोषणा पत्र चाहिँ सम्झौताको अङ्ग बन्नुपर्छ भन्ने छ त्यसै अनुसार जान्छ विश्वस्त छु कि भोलि हुने कुरा त राजनीतिमा होइन कुन क्षण के हुन्छ भन्नु सकिँदैन सामान्य रूपमा चाहिँ अहिलेसम्म मैले बुझेसम्म चाहिँ गठबन्धनमा अहिले तत्कालै कुनै समस्या आउँदैन काङ्ग्रेस र माओवादीका बिचमा त खटबट परेको छैन